सभामुख महोदय, यो विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताको छलफलको सन्दर्भमा यहाँ उभिँदै गर्दा सबैभन्दा पहिले त म यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता जुन अर्थमन्त्रीज्यूले यो हाउसमा प्रस्तुत गर्नुभएको छ यसको समर्थनमा यहाँ उभिएको छु र यहाँ बुदागत हिसाबले धेरै विषयहरू उल्लेखित गरिएका छन्। यी सबै बुँदाहरू अध्ययन गर्दै जाँदा केही विषयहरू मलाई सुझावको रूपमा मलाई राख्न मन लाग्यो। खास गरी यो वर्ष अहिले यो एउटा विशेष अवस्थामा संसद चलिरहेको छ, संसदको बजेट अधिवेशनमा छौँ हामी। लकडाउन छ र कोरोना भाइरसको कारणले हामीले सामाजिक दूरी कायम गरिरहेका छौँ र यो बेला हाम्रा प्राथमिकताहरू पहिलेका जस्तै अथवा रेगुलर नियमित कामका जस्तै हाम्रा प्राथमिकता र सिद्धान्त भन्दा अलि फरक विशेष हुनुपर्ने हो कि भन्ने मलाई लागेको छ। त्यसो गर्दा करिब यहाँ 3-4वटा आधारहरू यो बजेटका आगामी वर्षका आर्थिक वर्षका बजेटका प्राथमिकता र सिद्धान्तहरू निर्धारण गर्नको लागि केही आधारहरू संविधान, एसडीजी गोल अनि वामपन्थी घोषणापत्र लगायतका कुराहरू छँदैछन्। खास गरी 14-15वटा सिद्धान्तहरू अवलम्बन गरिएका छ र 36वटा प्राथमिकताहरू यो बुकलेटमा मैले पढ्न पाएँ। यी सबै विषयवस्तुहरू नियमित अवस्थाका विषयवस्तु हुन् जस्तो लाग्छ मलाई। यति बेला विश्व महामारीबाट हामी गुज्रिरहेको बेलामा हामीले खास गरी महामारी कति लामो समय र कहिलेसम्म हुन्छ भन्ने कुराको अनुमान गर्न नसक्ने भएको कारणले यसबाट मानवलाई खास गरी नेपाली जनतालाई कसरी जोगाउने, यो महामारीबाट जोगिनको लागि जुन सरकारले लकडाउनको घोषणा गरेको छ यसले अर्थतन्त्रमा पारेको सङ्कुचनबाट थिलो भएको अर्थतन्त्रलाई कसरी जीवित राख्ने र यही महामारीको भयभीत अवस्थाबाट विदेशमा र स्वदेशमा रोजगारी गुमाउँदै गरेका थुप्रै श्रम शक्तिलाई बजारमा कसरी कन्ज्युम गर्ने र ती भोका पेटहरूसहित र नेपाली जुन जनसङ्ख्या छ यहाँभित्रको उत्पादनलाई बढाएर यो भोकमरीबाट हामी कसरी उन्मुक्ति हुने, यी तीनवटा विषयलाई प्राथमिकतामा राखेर आगामी वर्षको बजेटलाई विनियोजित गर्यो भने धेरै राम्रो हुन्छ होला। नत्र त मन्त्रालयगत हिसाबले जुन प्राथमिकता कलेक्सन गरियो मलाई सम्झना छ यो एक हप्ताभरि प्रतिनिधि सभाको अर्थ समितिमा हामीले धेरैवटा छलफलहरू गऱ्यौँ र सबैले दिने सुझावहरू यस्तै भए। करिब 10 पेजसम्मका सुझावहरू हामीले यसरी नै बुकलेटको रूपमा तयार पार्यौँ र एउटा लामो लिस्ट बनाएर बसिरहेका छौँ र यस्तो लिस्टले काम गर्दैन। यहाँबाट हामीले केही फड्को मारेर डिपास्चर गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो गर्नको लागि रोजगारी कसरी सिर्जना गर्ने अथवा साना उद्यमशीलतालाई कसरी बचाइरहने, यसको लागि सरकारले के उपचार गर्छ, राज्यले के नीति लिन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङको 1 खर्बको कोषको घोषणा गर्दै गर्दा त्यसको लक्षित ग्रुप को हुन्छन् भन्ने कुरा आइरहेको छ। त्यसै गरी सबैभन्दा धेरै युवाहरू अथवा सबैभन्दा धेरै श्रमिकहरू त्यो स्वरोजगार र उनीहरूले नै रोजगार सिर्जना गर्ने साना र मझौला उद्यमशीलताका लागि हामीले के गर्छौँ भन्ने कुरा यहाँ हेरिएको छ। त्यसै गरी यहाँ कृषिमा जोड दिने वैदेशिक रोजगारीमा श्रम बजारबाट त्यो श्रम बजारमा सङ्कुचन आएपछिका युवालाई कृषिमा जोड दिने भनेर भनिरहेका छौँ। एकपटक अनुमान गरौँ कि निर्वाहमुखी कृषि, गुजारामुखी कृषिबाट त्यहाँ अडिन नसकेर गुजारा नचलेर सहर हुँदै अरबतिर गएको जनशक्ति आजकै अवस्थामा त्यही कृषिमा फर्किएर हाम्रो कृषिको अत्याधिक आधुनिकीकरण, व्यापारीकरण र त्यहाँबाट ठुलो लाभ लिउँछौँ भन्ने कुरा मेरो विचारमा हामीले ती बाहिर बसेर आउँदै गरेका युवाको या त हामीले मनोदशा बुझेका छैनौँ या त बुझ्ने कोसिसै गरेका छैनौँ कि हामीले कृषिमा यो जनशक्ति लाउँछौँ भन्ने हाम्रो प्रक्षेपण मात्र छ। त्यसकारण त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा उत्पादन र वितरण र बजारको कुराका लागि यहाँ धेरै पूर्वक्त मान्यज्यूहरूले कुरा राख्नुभएको छ। मैले एउटा विषय सहकारीको विषयलाई यहाँ अलिकति प्राथमिकतामा राख्नुपर्छ र सहकारीलाई उद्यमशीलता उत्पादनमा जोड्नुपर्छ, न कि यो सहकारीले पनि ब्याङ्क फाइनेन्सको कामलाई अलि पर्फेक्टली गर्ने
ब्याङ्क र फाइनान्सले गरे जस्तो, तर उत्पादन वितरण र उपभोक्तासँग चेन स्थापना गरेर काम गर्ने कुरा नगर्ने कुरालाई कसरी मिलाउने, यो कुरा अलिकति हेर्नुपर्ने जस्तो लाग्दछ। र अर्को यहाँनिर यो अर्थतन्त्रमा आएको सङ्कुचन, खास गरी हामीले रेमिटेन्स आप्रवाहमा हुने सङ्कुचनदेखि राजस्व हामीले लक्ष्य अनुसारको उठाउन नसक्दै गर्दा राज्यले ध्यान दिनुपर्ने अर्को विषय के हो भने सार्वजनिक खर्चको कटौतीको विषय। यहाँ चाहिँ अर्थमन्त्रीज्यूले बजेटका प्राथमिकतामा एकै नम्बरमा हामीले सार्वजनिक खर्चलाई कटौती गर्नेछौँ भन्ने कुराको प्रतिबद्धतासहित केही क्षेत्रहरू निरूपण गर्नुपर्छ। थुप्रै विभिन्न समयमा बनेका आयोगहरूले सार्वजनिक खर्च कहाँ कटौती गर्ने भन्ने कुराको सिफारिसहरू छन् र त्यसलाई हेर्नको लागि सार्वजनिक खर्च कटौती गरिनेछ। अनुत्पादक क्षेत्रमा लगानी गरिने छैन। पहिला दायित्व सिर्जना भएका ठुला आयोजना भन्दा अरू आयोजनामा हामीले बजेट विनियोजन गर्ने छैनौँ। जुन कुरा गर्नेछौँ ती कुराहरूको परिणाम आउने गरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट अहिले खोजिएको छ। खास गरी गत वर्ष कर्मचारीहरूलाई पनि कार्य सम्पादन मूल्याङ्कनको लागि कार्य सम्पादन सम्झौता गराइएको थियो। यो वर्ष पनि हामीले पुँजीगत खर्च अहिले हामीले चैतदेखि त लकडाउनमा पर्यौँ, त्योभन्दा अगाडिको अवस्था दोस्रो चौमासीसम्म आउँदाखेरि निराशाजनक अवस्था भयो। राजस्वको लक्ष्य निराशाजनक अवस्थामा भयो भने हाम्रो कार्य सम्पादन मूल्याङ्कन गरिएको अवस्था के भयो त्यसकापट्टि पनि हेर्नुपर्ने अवस्था छ। र गत वर्ष हामीले विनियोजित गरेको बजेट चालु वर्षमा के कमीहरू रहे र हामीले यहाँबाट डिपास्टर खोजेको के हो भन्ने कुरालाई अलिकति विचार गरेर अगाडि जानुपर्ने देखिन्छ। खास गरी अर्थमन्त्रीज्यूले अहिले 3वटा आर्थिक वर्षका बजेट प्रस्तुत गर्दै गर्दा मैले यहाँ अलिकति सम्झाउन खोजेको के हो भने हामी करिब एउटा 5 वर्षको कार्यकालको वामपन्थी सरकारको मध्य अवधिक अवस्थामा छौँ। यसको पनि मूल्याङ्कन गरेर जाउँ। त्यसपछि हामी अगाडि र पछाडि हामी हिँड्ने बाटो कहाँ हो भन्ने कुराको निर्केल हुन्छ भन्ने कुरा म यो अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र आजको ग्लोबल क्यापिटलिजम जो सरकारको बिना हस्तक्षेप नाफाको सुनिश्चित गर्नको लागि जुन फ्री मार्केट भनेर इन्डोर्समेन्ट भएको थियो र आज त्यसले आजको ग्लोबल क्यापिटलिजमका माथि यति धेरै प्रश्नहरू खडा गरेका छन् भने हामी समाजवादमा जाने कुरा संविधानमा लेखेका छौँ, तर समाजवादमा जानको लागि आज जमिन चक्लाबन्दीबाट बाँड्ने हो या हामीले राज्यको नियन्त्रणमा राखेर हामीले व्यक्तिलाई आवासको सुविधा र रोजगारीको ग्यारेन्टी गर्ने हो। समाजवादको आधारभूत सिद्धान्तबाट डिरेल भएर सरकारले काम गर्न मिल्दैन, क्याबिनेटले यस्ता निर्णय गर्न मिल्दैन। हिजो अस्ति मात्रै बनेको सुकुम्बासी आयोग र संविधानमा भएको समाजवादमा प्रक्षेपण गर्दैछौँ भन्ने कुराका सँगसँगै आज ग्लोबल क्यापिटलिजममा आएको यो खालको ठुलो सङ्कटले हामीलाई एउटा बाटो देखाउँछ। त्यसकारण कुनै पनि हालतमा अहिले सुविधा छैन कि आज पनि 4 आना जमिन बाँडेर जमिन जोत्नेको नारालाई साकार पार्नको लागि वामपन्थी सरकारले जे गर्न खोज्दैछ यो चाहिँ गलत बाटोतर्फ जाँदैछ भन्ने कुराको सङ्केत पनि हो। यसका लागि सार्वजनिक खर्च कटौतीमा निर्मम हुनका लागि अहिले भइरहेका खाली भएका ठाउँहरूमा नियुक्ति, पुनर्नियुक्ति, लोकसेवाबाट भर्ना लगायतका राजनीतिक नियुक्ति लगायतका सबै कामहरू कम्तीमा कोभिड-19 को असर र प्रभाव रहँदासम्मको लागि हामीले यी कुनै पनि काम गर्ने छैनौँ र सार्वजनिक खर्चको कटौती यसरी गर्नेछौँ भन्ने कुराको कमिटमेन्ट आज जनताले राज्यबाट सरकारबाट खोजेका छन्। र बाँझो जमिन नराख, जे उब्जनी हुन्छ त्यही उब्जनी गर, न कि तलको ओह्रालो जमिनको पानी लिफ्टिङ गरेर सिँचाइ दिन्छु जस्ता आश्वासन जनतालाई दिनु हुँदैन। आज जे जस्तो अवस्थामा जमिन खाली नराख्नुस्, राज्य तपाईसँग छ। तपाईको उत्पादनको आधार मूल्य, समर्थन मूल्य सरकारले कायम गर्छ र समर्थन मूल्यमा तपाईको उत्पादन किनिदिन्छ भन्ने कुराको आत्मविश्वास आज सरकारले जनतालाई दिनुपर्ने भएको छ। यसो गरियौँ भने हामी यो कोभिड-19 को महामारीबाट पनि अघि जान्छौँ र फेरि अत्यावधिक